जग्गा नापिदे अब जग्गा नापिदे जग्गाको प्रमाणपत्र सबको हातमा दे जग हात नापिदे अब जग्गा नापिदे जग्गाको प्रमाणपत्र सबको हातमा दे सुकुम्बासी भूमिहीनको धनीको गऱ्यो सबैछिन भूमिहीन नरहेको छैन दिन कम्प्युटरमा हालेर सबैछिन लुटी खान खोज्यौँ कि अझै झिन अर्थी बुद्धि लगाइसके साँचो कुरा शा गाइसके भूमिहीन हुँ भने बाचा कसम खाइसके सानो ठुलो भेदभाव राख्न नि पाइँदैन यस्तो गर्ने नेताहरू हामीलाई नै चाहिँदैन साँचो साँचो कुरा भने झुट्टा नि गाइँदैन जनता धेरै लुटेपछि बुथ केन्द्रमा आइँदैन भाइ मार्यो भनेर दुःख मान्न पाइँदैन सत्र हजार शहीदको रगतले लेखेको झुटा कुरा होइन यो आँखाले देखेको मार्क्सवाद लेलिङबाद माओवाद हुनुपर्ने सिद्धान्त हेर कस्तो मेटेको सो सिद्धान्त ल्याउँछु बहिनी चिनियालो चिनियाँलाई भेटेको प्रधानमन्त्री प्रचण्ड नै हिँडेको भूमिले रक्तपात खोजिसक्यो खै त्यहाँ राखेको एसएलआर कता गयो खै अन्यायका विरुद्धमा लडिरहनु पर्छ दुई चारजना मान्छेहरू ढलिरहनु पर्छ त्यसपछि अन्यायले देशबाट छोड्छ घाँस बाँस कपास शिक्षा रोजगारको ग्यारेन्टी सरकारले नै गर्नुपर्छ वैज्ञानिक समाजवाद आयो भने सुखी नेपाल समृद्धि नेपाल बन्छ सनातन धर्मलाई मान्नुपर्छ सबैले अहेला गर्नुहुन्न कसैलाई कसैले बाउ आमा नै भगवान् हुन् भन्ने कुरा जान्नुपर्छ सबैले